नमस्कार सबैलाई स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा र आज फेरि एभरेज च्याप्टरकै पार्ट टू म सल्भ गर्नेछु र यो भिडियो चाहिँ विशेष गरी वेस्ट बेङ्गाल पुलिस कन्स्टेबल र वेस्ट बेङ्गल पुलिस सब इन्सपेक्टरको लागि साथसाथै जुन चाहिँ एक्साइज डिपार्टमेन्टको एक्साइज कन्स्टेबल डिपार्टमेन्टको मेन्स बाँकी रहेको छ उनीहरूको लागि पनि यो एकदमै इम्पोर्टेन्ट हुनेछ ठिक छ र यो जुन चाहिँ क्वेसन्सहरू छ यो एकदमै आइरहेको क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट क्वेसन्स हुनेछ तपाईँहरूको लागि र सुरु गरौँ समयलाई बेसी स्पेन्ड नगरेर र पहिलो क्वेसनमा हेर्नुहोस् द फर्स्ट के भन्दैछ द एभरेज अफ रन अफ अ क्रिकेट प्लेयर अफ टेन इनिङ्स वर्स थर्टी टू अरे के भन्दैछ भन्दाखेरि दस इनिङ्स भनेको दस ओभरमा उसको एभरेज रन चाहिँ कति छ अरे थर्टी टू छ भनेपछि त्यसको टोटल रन दस इनिङ्समा टोटल रन कति हुन्छ भन्दाखेरि टेन इन्टु थर्टी टू गर्नुपर्छ हो कि भन्नुहोस् त भनेपछि टोटल रन भनेको कति हुन्छ भन्दाखेरि दस इन्टु थर्टी टू गऱ्यो भने टोटल रन कति हुन्छ तिन सौ बिस भयो ठिक छ त्यसरी नै के भन्दैछ भन्दाखेरि हाउ मेनी रन्स मस्ट हि मेक्स इन हिज नेक्स्ट इनिङ सो एज टु इन्क्रिज हिज एभरेज अफ रन बाई फोर भनेर भन्दैछ भनेपछि के भन्दैछ अब उसले एघार ओभरमा जुन चाहिँ दस ओभर सकेर जुन चाहिँ एघार ओभर हुन्छ त्यो एघार ओभरको को टाइममा चाहिँ उसले कति रन ल्यायो भनेदेखि चाहिँ उसको एभरेज पनि जब जस्तै अघि बत्तिस थियो एभरेज अब बढेर कति हुन्छ छत्तिस हुन्छ भनेर भन्दैछ सो अब यसलाई के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है एघार ओभरमा कति रन लिनुपर्छ भनेर भन्दाखेरि यसको पनि टोटल रन नै निकाल्नुपर्छ एघार ओभरमा Uh, जस्तै अब चार एभरेजले बढ्दैछ भनेपछि एघारमा बत् चारमा बत्तिस जोड्यो भने कति हुन्छ छत्तिस हुन्छ यसलाई पनि मल्टिप्लाई हामीले यदि गऱ्यौँ भनेदेखि थ्री नाइन सिक्स हुनेछ त्यसै कारण थ्री नाइन सिक्समा चाहिँ कति घटाइदिनुहोस् थ्री टू जिरो घटाउँदाखेरि कति आन्सर आउँछ भनेर भन्दाखेरि सेभेन्टी सिक्स भनेपछि एघार ओभरको इनिङ्समा चाहिँ उसले टोटल कति ल्याएको हुनुपर्छ अरे सेभेन्टी सिक्स सो एक अप्सन नम्बर ए चाहिँ करेक्ट हो ठिक छ र अब नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर टू के भन्दैछ भन्दाखेरि द एभरेज वेट अफ थर्टी फोर स्टुडेन्ट्स अफ अ स्कुल इज फोर्टी टू अरे चौतिसजना स्टुडेन्टको वेट चाहिँ एभरेज वेट चाहिँ कति छ अरे फोर्टी टू भनेपछि यसको पनि टोटल वेट निकाल्नुपर्छ टोटल वेट निकाल्नुको लागि के गर्छ भन्दाखेरि थर्टी फोर इन्टु फोर्टी टू गर्छ हामीले ओके होइन भन्नुहोस् अब यसलाई थर्टी फोर इन्टु फोर्टी टू मल्टिप्लाइ गर्यो भने हाम्रो के हुन्छ भन्दाखेरि फोर्टिन हन्ड्रेड ट्वेन्टी एट केजी आउँछ ठिक छ त्यसरी नै इफ द वे वेट अफ द टिचर बी इन्क्लुडेड भनेर भन्दैछ अब टिचरको वेट पनि एउटा टिचरको वेट पनि इन्क्लुड भयो भनेदेखि जम्मा कतिजना पर्सन भयो त्यहाँनिर थर्टी फाइभजना पर्सन भयो कि भएन अब के भन्दैछ भन्दाखेरि थर्टी फाइभजना पर्सन भयो त्यहाँनिर इन्टु वेट अघि फोर्टी टू केजी थियो अब चार ग्राम अझै बढ्छ ए दि एभरेज वेट राइजेस बाई फोर हन्ड्रेड ग्राम्स भनेर भन्दैछ भनेपछि फोर्टी टू केजी फोर्टी टू केजी नै भयो पोइन्ट चार सौ भनेको चार ग्राम मतलब चार सौ ग्राम भनेको यसरी लेख्दा पनि मिल्छ है अब यो यसलाई मल्टिप्लाई गर्नुहोस् यो मल्टिप्लाई गर्दा कति केजी आउँछ यो ग्रामलाई पनि मैले केजीमा कन्भर्ट गर्दाखेरि चाहिँ यस्तो भएको डिभाइडेड बाई यो त थाहा छ नि तपाईँहरूलाई होइन म यहाँनिर अलिकति रफ गरिदिन्छु जस्तै चार सौ ग्रामलाई मैले केजीमा कन्भर्ट गर्नु पऱ्यो भने डिभाइडेड बाई थाउजन्ड गर्छु दुईवटा जिरो दुईवटा जिरो काटियो अनि चारलाई दसले भाग गऱ्यो भने जिरो पोइन्ट फोर आउँथ्यो त्यही कारण पोइन्ट फोर लेखिदिएको मैले ठिक छ अब हेर्नुहोस् यो दुइटालाई पैँतिसलाई पैँतिसले ब्यालिस पोइन्ट चारलाई यदि मल्टिप्लाई हामीले गर्यौँ भनेदेखि यसको आन्सर कति आउँछ भन्दाखेरि वान फोर एट फोर आउँछ ठिक छ वान फोर एट फोर केजी यो तपाईँहरूले मल्टिप्लाई गरेर हेर्नु होला अब हेर्नुहोस् कुन चाहिँ ठुलो छ यो ठुलो छ यसमा यो घटाइदिनुहोस् आन्सर तपाईँहरूको हातमा भनेपछि वान फोर एट फोर माइनस वान फोर टू एट अब हेर्नु चौधमा बाह्र घट्यो भने त सिधै छ आइगयो होइन छ अब अप्सनमा छ कहीँ चा, छ यहाँनिर छ यो दुईवटा त हुँदै होइन रहेछ त्यसपछि फेरि अब यसले एक यसलाई दिएको थियो अब यो त सात भयो सातमा दुई घट्यो भने कति हुन्छ भन्दाखेरि पाँच भनेपछि छप्पन केजी हुनुपर्ने रहेछ ठिक छ तपाईँको अप्सन नम्बर डी चाहिँ करेक्ट हो ठिक छ आई होप तपाईँहरूले बुझ्नुभयो होला यही यस्तो खालको क्वेसन्सहरू चाहिँ धेरैपल्ट एसआईको इक्जाममा नि आएको छ है अब नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर थ्री सचिन तेन्दुलकर ह्याज अ सर्टन एभरेज फर इलेभेन इनिङ्स अरे अब यहाँनिर चाहिँ एभरेज दिएको छैन एघार ओभरमा चाहिँ एउटा सर्टन एभरेज छ भनेर भन्दैछ अब त्यो एभरेज कति हो कति त्यो एभरेजलाई हामी के मानिने गर्छौँ एक्स मानिने गर्छौँ इन द टुवेल्थ इनिङ्स हि स्कोर एक सौ बिस रन एन्ड दि अर बाई इन्क्रिजेस हिज एभरेज बाई फाइभ रन्स भनेर भन्दैछ भनेपछि यहाँनिर म के गर्छु भन्दाखेरि लेट लेट सचिन तेन्डुलकरको एघार इनिङ्समा चाहिँ उसको कति रहेछ भनेर मानौँ हामी लेट द एभरेज अफ इलेभेन इनिङ्स एक्स भनेर मानिलियौँ हामीले होइन त्यसो भने क्वेसनले के भन्दैछ भन्दाखेरि एघारमा यो एभरेज चाहिँ एक्स भयो भनेदेखि टोटल रन कति हुन्छ इलेभेन एक्स हुन्छ मल्टिप्लाई गर्थ्यो नि त अघि हामीले जसरी मल्टिप्लाई गरेको थियो होइन त्यसरी नै एघार इन्टु एक्स गर्थ्यो यो टोटल रन भयो टोटल रनमा जब जब बाह्र ओभरको टाइम हुन्छ बाह्र ओभरको टाइम सकिँदाखेरि चाहिँ कति रन स्कोर गरेको थियो भनेर भनेको थियो एक सौ बिस रन ठिक छ अब यसको पनि एभरेज निकाल्नुपर्छ यो टोटल यो टोटल अब जम्मा कति इनिङ्स भयो बाह्र इनिङ्स भयो गर्दाखेरि चाहिँ उसको एभरेजमा पनि कतिले बढ्दैछ भनेर भन्दैछ हिज एभरेज इन्क्रिजेस हिज एभरेज बाई फाइभ रन्स भनेर भन्दैछ पाँचले बढ्यो भनेर भन्दैछ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो एसआईको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन यो कन्स्टेबलमा त्यति सा यस्तो साह्रो आउँदैन मोस्ट इम्पोर्टेन्ट क्वेसन्स हो यस्तोहरू चाहिँ यो दुई हजार उन्नाइसमा पनि आइसकेको यो हो ठिक छ अब हेर्नुहोस् यसलाई कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि यो एघार एक सय भयो एक सौ बिस पनि एक सौ बिसै भयो इक्वल टु यो बाह्रले यो दुईवटालाई मल्टिप्लाई गर्नुपर्छ बाह्र एक्स छ बाह्र एक सय भयो प्लस बाह्र पाँच साठी भयो अब एक्सएक्सलाई एकपट्टि राखिदिऊँ न त होइन एक सौ बिसमा साठी घटाइदिनुहोस् इक्वल टू यो बाह्र यतै भयो बाह्र एक्स यो एघार एक्सलाई यतापट्टि लग्यो भने माइनस इलेभेन एक्स हुन्छ सो साठीमा एक सौ घट्यो भने कति हुन्छ साठी नै हुन्छ ए सरी एक सौ बिसमा साठी घट्यो भने साठी नै हुन्छ सो बाह्रमा एघार जोड्यो एघार घटायो भने एक्स हुन्छ सो साठी रन चाहिँ उसको के भयो यहाँनिर आयो अब के भनेको छ यो साठी रन त उसको टोटल एभरेज थियो अब यहाँनिर एभरेज इन्क्रिज बाई फाइभ रन्स भनेर हुँदैछ वाट इज इज हिज न्यू एभरेज चाहिँ उसको न्यू एभरेज चाहिँ कति हो भन्दाखेरि यो चाहिँ पुरानो साठी आयो अब साठीमा फेरि हामीले यो कति जोड्नुपर्छ पाँच किन भन्दाखेरि ए इन्क्रिजेस हिज एभरेज बाई फाइभ रन्स भनेर भनेको छ नि त सो पैँसठ चाहिँ आन्सर हो मैले यही गल्ती गरेर आएको थिएँ एसआईको इक्जाममा साठी चाहिँ आन्सर निकालेँ तर लास्टमा पाँचै जोड्नु सकिनँ किन भन्दाखेरि उसको यो एक्स त हामीले मानिलिएको त पुरानो एभरेज हो नि त तर अब न्यू चाहिँ के भन्दैछ पाँचले बढेको छ भनेर भनेको छ त्यसै कारण सिक्सटी फाइभ भएको यहाँनिर ठिक छ अब नेक्स्ट क्वेसन फेरि हेर्नुहोस् त्यस्तै कोइसन छ अ ब्याट्सम्यान ह्याज अ सर्टन एन्ड एभरेज इन फिफ्टी नाइन इनिङ्स अरे यहाँ पनि सेम त्यस्तै हो अब कति हो कति एभरेज हामीलाई थाहा छैन यहाँ सर्टन एन्ड एभरेज भनेर भनेको छ त्यसलाई के गर्नुपर्छ लेट द एभरेज अफ फिफ्टी नाइन इनिङ्स बिएक्स भनेर मान्यो हामीले त्यसो भने यहाँ के हुन्छ भन्दाखेरि टोटल कति हुन्छ फिफ्टी नाइन ओभरमा भन्दाखेरि फिफ्टी नाइन एक्स हुन्छ टोटल रन प्लस उसको इफ इज एभरेज इज इन्क्रिज बाई टू रन्स आफ्टर स्कोरिङ वान हन्ड्रेड एट्टी वान इन द लास्ट इनिङ्स भनेर भन्दैछ फिफ्टी नाइनदेखि त अब सिक्सटी इनिङ्स हुन्छ नि त सिक्सटी इनिङ्समा चाहिँ ए एक सौ एकासी ल्यायो अरे अनि डिभाइडेड बाई फिफ्टी नाइन थियो अब यसको एभरेज निकाल्नु पर्यो भने के हुन्छ सिक्सटीले जस्तो अघि यहाँनिर हामीले टुवेल्भले डिभाइड गरेको थियो त्यसरी नै यहाँनिर सिक्सटी इनिङ्स साठी ओभरमा साठी ओभर भयो भने साठीले डिभाइड गर्छ सा। इक्वल टु उसको जति एभरेज छ त्यो एभरेज रउन्डमा चाहिँ फेरि कतिले दुईले बढ्यो भनेर भन्दैछ त्यसै कारण चाहिँ प्लस टू गऱ्यो यहाँनिर ठिक छ यसलाई पनि त्यसरी नै गर्छौँ फिफ्टी नाइन एक्स फिफ्टी नाइन एक्सै हुन्छ प्लस वान हन्ड्रेड एट्टी वान पनि वान हन्ड्रेड वानै हुन्छ इक्वल टु सिक्सटी एक्स प्लस वान हन्ड्रेड ट्वेन्टी हुन्छ ठिक छ त्यसरी नै एक सौ एकासीमा एक सौ बिस घटाइदिनुहोस् यो यतापट्टि आउँदा माइनस भएर आउँथ्यो नि त इक्वल टु सिक्सटी एक्समा फिफ्टी नाइन एक्स यतापट्टि आउँदाखेरि माइनस फिफ्टी नाइन एक्स हुन्छ सो इट विल बी यहाँ त एक्स मात्रै भयो यहाँनिर कति हुन्छ भन्दाखेरि एक सौ एक्कासीमा एक सौ बिस घटायो भने कति हुन्छ भनेर भन्दाखेरि सिक्सटी वान रन हुन्छ ठिक छ एक्सको भेल्यु ए एभरेज चाहिँ कति भयो अरे सिक्सटी वान भयो अरे अब यहाँ अझै दुईले बढ्दैछ भनेपछि सिक्सटी वान प्लस हामीले के अरे सरी यहाँनिर देखेन अलिकति है यहाँनिर सिक्सटी सिक्सटी वान आएको थियो अब सिक्सटी वानमा चाहिँ हामीले कति जोड्नुपर्छ टू जोड्नुपर्छ गर्दाखेरि सिक्सटी थ्री हुन्छ यो चाहिँ गर्नु बिर्सिनु हुँदैन हामीले किन भन्दाखेरि न्यू इनिङ्स हो नि त हाम्रो सो सिक्सटी थ्री चाहिँ आन्सर हुनुपर्ने यहाँनिर सरी यहाँनिर अप्सनमा छैन रहेछ यहाँनिर डिईमा चाहिँ म के गर्छु ए वाट इज हिज एभरेज आफ्टर दि सिक्स्टी इनिङ्स भनेर भन्दैछ सो आन्सर चाहिँ यो के हो खासमा चाहिँ सिक्सटी थ्री हो यहाँनिर सिक्सटी थ्री अप्सनमै छैन सो अप्सन नम्बर इ चाहिँ करेक्ट हो ठिक छ सिक्सटी थ्री हुनैपर्छ यहाँनिर किन भन्दाखेरि हिज एभरेज इज इन्क्रिज बाई टू भनेको थियो नि त त्यसरी नै माथि पनि हिज एभरेज इज इन्क्रिज बाई फाइभ भनेको थियो त्यसै कारण फाइभ जोडेको थियौँ हामीले ठीक छ अब नेक्स्ट क्वेसन क्वेसनले यहाँनिर के भन्दैछ भन्दाखेरि द एभरेज वेट अफ टेन मेम्बर्स इन अ फ्यामिली डिक्रिजेस बाई टू पोइन्ट फाइभ केजी भनेर भनेको छ यहाँ डाइरेक्ट छ दसजना मेम्बरको एभरेज वेट चाहिँ टु पोइन्ट फाइभले डिक्रिज हुँदैछ घट्दैछ भनेर भन्दैछ जब न्यू मेम्बर कम्स इन प्लेस अफ वान अफ देम वेगिङ सेभेन्टी केजी नयाँ मेम्बर चाहिँ कुनै एउटा मेम्बरको बदलीमा चाहिँ सत्तर केजी भएको मेम्बर चाहिँ फेरि एड भएछ अरे ठिक छ त्यतिखेर चाहिँ डिक्रिज बाई टू पोइन्ट फाइभ केजीले घटेछ अरे फाइन्ड द वेट अफ द न्यू मेम्बर भनेर भन्दैछ त्यसो भने नयाँ मेम्बर जुन चाहिँ थपिएको थियो त्यो नयाँ मेम्बरको वेट चाहिँ कति हो त भनेर भन्दैछ ठिक छ कुरा यस्तो थिएँ सिम्पल छ दसजना मेम्बरको एभरेज वेट चाहिँ टू पोइन्ट फाइभ केजीले घट्दैछ अरे किन भन्दाखेरि जब त्यो दसजना मेम्बरमा कुनै एकजना मेम्बर जुन चाहिँ सत्तर केजीको थियो अरे त्यो चाहिँ निक्लेर त्यसको बदलीमा अरू कुनै आउँदाखेरि चाहिँ त्यतिले घटेको थियो अरे त्यसो भने त्यो आउने मान्छेको आउने नयाँ मेम्बरको वेट चाहिँ कति हो त्यो निकाल भनेर भन्नु खोजेको ठिक छ यो त झन् एकदमै इजी एउटा मेथडले सिकाउँछु तपाईँहरूलाई यो फेरी? के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् पहिला सत्तर केजी भयो ठिक छ सत्तर केजी भयो यो पुरानो मेम्बर हटेको अब यो सत्तरमा माइनस टु पोइन्ट फाइभ इन्टु टेन गरिदिनुहोस् किनभन्दा दसजना मेम्बर हो नि त एकजना निक्लिए पनि फेरि अर्को त थपेको थियो नि त भनेपछि टु पोइन्ट फाइभले टेनलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ यो टेन र यो काटेर यो त पच्चिस भइगयो सो सत्तरमा पच्चिस घट्यो भने कति हुन्छ पैँतालिस केजी दामी मेथड हो यो ट्रिक सो पैँतालिस चाहिँ तपाईँको आन्सर हुनेछ ठिक छ नेक्स्ट क्वेसन अब हेर्नुहोस् द एभरेज वेट अफ एट मेम्बर्स इन अ फ्यामिली इन्क्रिजेस अघि चाहिँ डिक्रिजेस भनेको थियो त्यसै कारण हामीले माइनस गरेको थियौँ अब यहाँनिर इन्क्रिजेस भन्दैछ त्यसो भने हामी यहाँ के गर्छौँ प्लस गर्छौँ वेन अ न्यू मेम्बर कम्स इन प्लेस अफ वान अफ देम वेकिङ फिफ्टी केजी अरे अघि सत्तर केजी थियो अब पचास केजी छ भनेपछि हामी सिम्पल त्यही गर्छौँ पचास केजी पहिला लेख्छौँ ले प्लस टु पोइन्ट फाइभले इन्टु एट मल्टिप्लाइ गरिदिन्छौँ आन्सर कति हुन्छ फिफ्टी प्लस 20 हुन्छ यो 2.5 ले फाइभले ले मल्टिप्लाइ गरेन 20 बिस हुन्छ जोड्दाखेरि कति हुन्छ सत्तर केजी सजिलो छ आन्सर है क्वेसन नम्बर सेभेन द एवरेज मार्क्स अफ फोर्टिन स्टुडेन्ट्स वाज फाउंड टु बी सेभेन्टी वान अरे चौधजना स्टुडेन्टको एभरेज मार्क्स चाहिँ सेभेन्टी वान अरे त्यसो भने टोटल मार्क्स कति हुन्छ भनेदेखि हाम्रो के हुन्छ चौधजना स्टुडेन्टको एभरेज चाहिँ सेभेन्टी वान हो टोटल टोटल मार्क्स कति हुन्छ फोर्टिन इन्टु सेभेन्टी वान सो फोर्टिन इन्टु सेभेन्टी वान गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि नाइन हन्ड्रेड नाइन्टी फोर हुन्छ यसलाई मल्टिप्लाइ गर्दाखेरि अब नाइन हन्ड्रेड नाइन्टी फोरमा चाहिँ त्यहाँदेखिको के भन्दैछ त्यहाँदेखिको नेक्स्ट लाइन पढौँ बट इट वाज लेटर फाउन्ड द्याट द मार्क्स अफ वान स्टुडेन्ट हेड बिन रङली एन्टर्ड एज फोर्टी टू इन्स्टेड अफ फिफ्टी सिक्स एन्ड अफ एन एज सेभेन्टी फोर इन्स्टेड अफ थर्टी टू भनेर भन्दैछ एकजनाको चाहिँ के थियो अरे एकजनाको चाहिँ एक्चुअलमा फिफ्टी सिक्स मार्क्स थियो अरे तर हाल्दाखेरि चाहिँ फोर्टी टू मात्रै हालेँछ अरे रङले हे गल्तीले फोर्टी टू हालेको अरे र एउटाको थर्टी टू थियो अरे र त्यसको चाहिँ फेरि गल्तीले कति हालेछ अरे सेभेन्टी फोर त्यसो भने यसलाई चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि जुन जुन चाहिँ रङले हालेको थियो त्यसलाई चाहिँ माइनस गर्नुपर्छ जस्तै फोर्टी टू रङले हालेको थियो माइनस फोर्टी टू भयो त्यसरी नै सेभेन्टी फोर पनि गल्तीले हालेको थियो त्यसै कारण चाहिँ सेभेन्टी फोर पनि यहाँनिर माइनस गर्यो अब जे जे चाहिँ एक्चुअलमा करेक्ट थियो त्यसलाई चाहिँ फेरि के गर्छ हामी प्लस गर्छौँ फिफ्टी सिक्स प्लस थर्टी टू अब यसमा यति सबलाई जोडेर घटेर फेरि चाहिँ कति हुन्छ त भनेर भन्दाखेरि चाहिँ कति हुन्छ अब लु भन्नुहोस् त नाइन हन्ड्रेड नाइन्टी फोरमा माइनस फोर्टी टू माइनस सेभेन्टी फोर प्लस फिफ्टी सिक्स प्लस थर्टी टू गऱ्यो भने हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् यो के भन्छ यतिलाई क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँछ अरे माइनस ट्वेन्टी एट आउँछ अरे अनि नाइन हन्ड्रेड नाइन्टी फोरमा माइनस ट्वेन्टी एट गर्यो भने कति हुन्छ भन्दाखेरि हाम्रो नाइन हन्ड्रेड सिक्सटी सिक्स अब डिभाइडेड बाई कतिजना स्टुडेन्ट थियो चौधजना भने सिएललाई चौधले डिभाइड गर्थ्यो किन भन्दाखेरि हामीले फाइन्ड द करेज करेक्ट एभरेज भनेर भनेको छ नि त एभरेजै निकाल्नु भनेर भनेको छ फाइन्ड द इक्ज्याक्ट मार्क्स भनेर भनेको भए चाहिँ खालि नाइन हन्ड्रेड सिक्सटी सिक्स हुन्थ्यो तर एभरेज भनेको छ भने चौधले डिभाइड गर्नुपर्छ चौधले डिभाइड गर्दाखेरि चाहिँ चौध सिक्सटी नाइन जा नाइन हन्ड्रेड सिक्सटी सिक्स हुन्छ रहेछ तपाईँको आन्सर कति हुन्छ सिक्सटी नाइन अप्सन नम्बर ए चाहिँ करेक्ट हो ठिक छ त्यसरी नै अब हेर्नुहोस् नेक्स्ट क्वेसन द एभरेज एज अफ फिफ्टिन स्टुडेन्ट जब क्लास इज फिफ्टिन इयर्स भनेर भन्दैछ अब टोटल टोटल एज निकाल्नुपर्छ पन्ध्रजना स्टुडेन्टको पन्ध्र एभरेज हो भनेदेखि टोटल कति हुन्छ दुई सौ पच्चिस uh, हुन्छ ठिक छ पन्ध्र पन्ध्र दुई सय पच्चिस हुन्छ त्यसपछि माइनस के भन्दैछ आउट अफ दिस द एभरेज एज अफ फाइभ स्टुडेन्ट इज फोर्टिन अरे पाँचजना स्टुडेन्टको एभरेज फोर्टिन अरे अनि नौजना स्टुडेन्टको एभरेज सिक्सटिन अरे यसो गर्नुपर्छ यसो गरेर मल्टिप्लाइ गर्दाखेरि चाहिँ फिफ्टिन्थ नम्बरको स्टुडेन्टको चाहिँ कति हुन्छ एज भनेर भन्दाखेरि यसमा यो घटाइदिनु आन्सर आइहाल्छ दुई सय पच्चिस त यही भयो अब यो डलरलाई क्यालकुलेट गर्दाखेरि कति हुन्छ पन्ध्र चौध सत्तर प्लस नाइन्टिन सिक्स वान हन्ड्रेड फोर्टी फोर हुन्छ होइन अब यसलाई दुई सय पच्चिसमा यो दुइटालाई जोडेर घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि दुई सौ चौध हुन्छ यसलाई घटाउँदा कति हुन्छ एघार इयर्स एघार इयर्स कति छ अप्सन नम्बर एमा छ सो यो करेक्ट हुन्छ ठिक छ अब नेक्स्ट क्वेसन द्याट इज क्वेसन नम्बर नाइन दे आर वेयर थर्टी फाइभ स्टुडेन्ट्स इन अ होस्टेल इफ द नम्बर अफ स्टुडेन्ट इज इन्क्रिज बाई सेभेन एन्ड द एक्सपेन्डिचर ओन फुड इन्क्रिजेस बाई फोर्टी टू पर डे वाल दि एभरेज एक्सपेन्डिचर अफ स्टुडेन्ट इज रिड्युस बाई रुपिस वान भनेर भन्दैछ पैँतिसजना स्टुडेन्ट्स अरे एउटा होस्टेलमा फेरि त्यहाँनिर के भन्दैछ सातजना फेरि स्टुडेन्ट थपेछ अरे जब थपिन्छ त्यतिखेर उनीहरूको खानुको खर्च चाहिँ एक्सपेन्डिचर भनेको खर्च हो बिहा ब्या, ब्यालिस पर डे अरे इन्क्रिजेस बाई ब्यालिस रुपियाँ पर डेले इन्क्रिज हुन्छ अरे वाइल दि एभरेज एक्सपेन्डिचर अफ स्टुडेन्ट इज रिड्युस बाई वान अरे तर उनीहरूको एभरेज एक्सपेन्डिचर चाहिँ कति घट्छ गर्छ अरे कतिले एकले भनेर भन्दैछ अब यो क्वेसनलाई कसरी गर्छ भनेर भन्दाखेरि हेर्नुहोस् है इनिसियल एक्सपेन्डिचर हामी के मान्छौँ भने भन्दै भन्दाखेरि चाहिँ एक्स मान्छौँ ठिक छ एक्स डिभाइडेड बाई कतिजना स्टुडेन्ट थियो पैँतिसजना सरी यो पच्चिस भयो पैँतिसजना स्टुडेन्ट थियो माइनस फेरि त्यो एक्समा त्यो एभरेज एक्सपेन्डिचरमा चाहिँ फेरि कति जोडे इन्क्रिजेस भनेको छ फोर्टी टू इन्क्रिज भयो अरे फेरि यसलाई पनि डिभाइडेड बाई कति हो सातजना थपेको थियो नि त स्टुडेन्ट्स हो ब्यालिसमा सात जोड्यो भने कति हु सरी थर्टी फाइभमा सात जोड्यो भने कति हुन्छ ब्यालिसै हुन्छ यो पनि इक्वल टु रिड्युसेस बाई वान भनेर भनेको छ सो एक यहाँनिर आउँछ ठिक छ अब यसलाई सल्भ फेरि यसको एलसिएम निकाल्नुहोस् यस यसलाई एलसिएम निकाल्दाखेरि चाहिँ यो कति आउँछ भन्दाखेरि यसलाई एक काम गर्नुहोस् यो पैँतिसलाई के गर्नुहोस् पाँच इन्टु सात सात पाँच पैँतिस हो अनि ब्यालिस भनेको पनि त्यही हो सात छ ब्यालिस सो एल्सिएम निकाल्नु पऱ्यो भने यो दुइटालाई एउटा मात्रै काउन्ट हुन्छ सो so, फाइभ सेभेन जा थर्टी फाइभ थर्टी फाइभ सिक्स जा कति हुन्छ भन्दाखेरि टु हन्ड्रेड टेन हुन्छ र माथि के हुन्छ भन्दाखेरि यसलाई सल्भ गर्यो भने चाहिँ कति हुन्छ फाइभ एक्स माइनस स फाइभ एक्स इक्वल्स टु हन्ड्रेड टेन हुन्छ यसलाई पनि यता ल्यायो भने फाइभ एक्स माइनस सरी यो एक्सलाई पनि यता लियो भने यो के हुन्छ अच्छा यसरी नगर्नुहोस् तपाईँहरूले यहाँ हेर्नुहोस् यसलाई के गर्नुपर्छ भन्दाखेरि एलसिएम हेर्नुहोस् है यहाँ सेभेन छ यहाँ पनि सेभेन छ अब के छैन भन्दाखेरि सिक्स छैन सिक्सले यहाँ मल्टिप्लाई गर्नुहोस् यो के हुन्छ सिक्स एक्स हुन्छ माइनस यहाँनिर सिक्स छ अब यहाँ के छैन फाइभ एक्स छैन सो यस्तो गर्नुहोस् प्लस फोर्टी टू होइन फाइभले नै मल्टिप्लाई गर्नुपर्छ यो एलसिएम निकालेर गर्नुहोस् तपाईँहरूले ठिक छ र यसको आन्सर चाहिँ यो कति आउनुपर्छ भन्दाखेरि क्यालकुलेसनले गर्दाखेरि अलिकति लामो हुन्छ त्यसै कारण म क्यालकुलेसन चाहिँ गर्दिनँ सो एक्सको भेल्यु तपाईँको कति आउँछ भन्दाखेरि दुई सौ दस दुई सौ दसमा दुई सौ दसैँ जोड्दाखेरि जम्मा कति हुन्छ चार सय बिस हुन्छ सो अप्सन नम्बर ए चाहिँ तपाईँहरूको करेक्ट हो तपाईँहरू एक काम गर्नुहोस् यसको एलसिएम निकालेर यसको आन्सर निकाल्नुहोस् ए इक्वल टु वान पनि छ यसलाई क्यालकुलेट गरेर निकाल्नुहोस् दुई चार सौ बिस आउँछ तपाईँहरूको ठिक छ क्यालकुलेसनले गर्दा धेरै धेरै लामो हुनेछ त्यसै कारण चाहिँ म गर्नु चाहदिनँ क्यालकुलेसन ठिक छ किनभने भिडियो लामो हुन्छ लामो भिडियो भएपछि तपाईँहरू हेर्नु मन गर्नुहुन्न र पनि बाइचान्स अब आउँदै आएन भनेदेखि चाहिँ म तपाईँहरूलाई कमेन्ट सेक्सनमा म यसलाई सल्भ गरेर म हालिदिनेछु ठिक छ नेक्स्ट क्वेसन हेर्नुहोस् यो कोइसन एकदमै सजिलो छ र प्रायः जस्तो यस्तो इक्जाममा कोइसनहरू धेरै देखेको छु मैले फाइन्ड द एभरेज इन्क्रिज रेट अफ इन्क्रिज रेट अफ इन्क्रिज इन द पपुलेसन इन द फर्स्ट इयर इज थर्टी पर्सेन्ट एन्ड द्याट इन द सेकेन्ड इयर इज फोर्टी पर्सेन्ट इन्क्रिज भनेको हेर्नुहोस् प्लस हो सो यसलाई के गर्छ भन्दाखेरि प्लस थर्टी प्लस फोर्टी प्लस इन्टु प्लस प्लस त्यसपछि ए भनेको थर्टी इन्टु फोर्टी डिभाइडेड बाई हन्ड्रेड छ ठिक छ यो के भएको हो भन्दाखेरि ए प्लस बी प्लस माइनस एबी डिभाइडेड बाई हन्ड्रेड हो यो चाहिँ हाम्रो के हो फर्मुला अब इन्क्रिज भन्यो भने प्लस आउँछ डिक्रिज भन्यो भने माइनस आउँछ ठिक छ त्यो हिसाबले अब यहाँ त इन्क्रिज इन्क्रिज भनेको छ त्यसै कारण एउटा जिरो एउटा जिरो काट्यो यहाँ पनि एउटा जिरो एउटा जिरो काट्यो सो यो के भयो भन्दाखेरि चालिस तिस सत्तर भइगयो प्लस थ्री फोर जा टुवेल्भ अब यो जोड्दाखेरि कति हुन्छ भन्दाखेरि एट्टी टू पर्सेन्ट सो अप्सन नम्बर ए नै यसको भने के हो करेक्ट हो अब यहाँनिर एउटा इन्क्रिज एउटा डिक्रिज जस्तै अब हेर्नुहोस् अगाडिको चाहिँ इन्क्रिज पछाडिको चाहिँ डिग्रिज भनेको भए यस्तो हुन्थ्यो अनि प्लस इन्टु माइनस माइनसै हुन्थ्यो अनि ए भनेको थर्टी इन्टु फोर्टी डिभाइडेड बाई हन्ड्रेड हुन्थ्यो दुईवटा जिरो दुईवटा जिरो काटिहाल्थ्यो चालिसमा ए तिसमा चालिस घट्यो भने माइनस दस अनि माइनस थ्री फोर र टुवेल्भ गर्दा माइनस ट्वेन्टी टू पर्सेन्ट हुन्थ्यो हो यसरी गर्नुपर्छ ठिक छ अब लास्ट क्वेसन छ यो पार्ट टूको जुन चाहिँ चाहिँ कन्स्टेबलमा आएको क्वेसन हो यस प्रकारले छ सम अफ थ थ्री कन्जिक्युटिभ इभन इन्टिजर इज फिफ्टी फोर अरे फाइन्ड द लिस्ट एमङ देम भनेर भन्दैछ ठिक छ थ्री कन्जिक्युटिभ इन्टिजरको अरे अब मानिलिनुहोस् एउटा एक्स हो भनेदेखि यहाँ इभन भनेको छ है एउटा एक्स भनेको छ त्यसो भए भने कन्जिक्युटिभ भनेको एक्स प्लस टू प्लस एक्स प्लस फोर हो किन भन्दाखेरि इभन भनेको छ नि त जम्मा गर्दा चाहिँ कति अरे फिफ्टी फोर भनेर भनेको छ सो एक दो तिनवटा एक्स भनेपछि थ्री एक्स भयो प्लस दुईमा चार छ इक्वल टू फिफ्टी फोर भयो थ्री एक्स मात्रै भनेको यता के हो फिफ्टी फोर माइनस सिक्स एक्स मात्रै भने कति हो छप्पनमा चो, ए चौवन्नमा छ घटायो भने कति हुन्छ अडतालिस हुन्छ अडतालिस हुन्छ डिभाइडेड बाई थ्री थ्री वान जा थ्री थ्री सिक्स जा एटिन सोह्र तपाईँको आन्सर हुनेछ ठिक छ र आजको लागि यति नै अब म नेक्स्ट मेरो पढाउने यही हो हेर्नुहोस् यहाँ तपाईँहरूको लागि रेडी गरिदिइरहेको छु रेसियो एन्ड प्रपोर्सन त्यसको पनि पार्ट वान पार्ट टू गरेर नै म सल्भ गराउने छु लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिदिनु होला तपाईँहरू टेन्सन नलिनुहोस् एकदमै अब म म्याथ चाहिँ सबभन्दा विशेष चाहिँ म म्याचै नै म्याच नै गराउँछु अब तपाईँहरूलाई अरू छोडिदिन्छु किनभन्दाखेरि म्याथको धेरै डिमान्ड छ यहाँनिर होइन म्याच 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 भनेर भन्नुहुँदैथ्यो अब तपाईँहरू चाहिँ बस खाता बनाएर एउटा कपी बनाएर त्यसमा डङ्का डङ्काडङ्क डौंक गर्नु थाल्नुहोस् ठिक छ र आजको लागि यति नै थ्याङ्क यू